नमस्कार आदर दर्शक महानुभावहरु, स्वागत छ यहाँलाई गजबको डिपी युट्युब च्यानलमा। फेरि भेटिए युट्युबरका दुईजना कोरोना संक्रमित। कहाँ भेटिए, कुन ठाउँमा भेटिए, कहाँका हुन् यो भिडियोमा पुरा विशेष जानकारी दिनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको डिपी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हजुर आदर दर्शक महानुभावहरु, यहाँलाई जानकारी गरौँ। प्रदेश नम्बर 7 बझाङ जिल्ला सुरुमा गाउँपालिका 4 सुरुमा घर भई हाल कामको सिलसिलामा भारतको बेङ्गलोरको सञ्जय नगरमा बस्दै आउनुभएका एउटै घरका दुईजना सदस्यलाई कोरोना भएको पुष्टि भएको छ। हो आदर दर्शक महानुभावहरु, अहिले उहाँको उपचार भने बेङ्गलोरको भिक्टोरिया अस्पतालमा भइरहेको केसी मुस्कानले जानकारी दिनुभएको छ। यहाँलाई जानकारी गरौँ आदर दर्शक महानुभावहरु, उहाँ भने श्रीमान श्रीमती रहेका छन्। उहाँका दुईवटा केटाकेटी रहेका छन् भने उहाँको केटाकेटीलाई चाहिँ अहिले क्वारेन्टाइनमा राखिएको पनि जानकारी दिएका छन्। उहाँको नजिकै बस्ने नेपाली आफन्तहरूलाई भने अब 4 व्यक्तिलाई पनि क्वारेन्टाइनमा राखिएको बेङ्गलोरबाट मुस्कान केसीले जानकारी गराउनु भएको छ। सुनौँ उहाँकै आवाजमा। नमस्ते, म केसी मुस्कान, हाल भारतको बेङ्गलोरबाट। बझाङ जिल्ला सुरमा गाउँपालिका 4 दुईजना व्यक्तिमा कोरोना भाइरस पोजिटिभ भएको जानकारी गराउँदैछु। कामको सिलसिलामा भारतको बेङ्गलोर सञ्जय नगर भन्ने ठाउँमा काम गर्दै आएका थिए र जुन घरमा काम गर्थे त्यो घरको माथि दुवैबाट आएको भन्न सुन्नमा आएको छ। अनि उनीहरूको अहिले उपचार भिक्टोरिया हस्पिटलमा उपचार भइरहेको छ र उपचारमा हल्का सुधार देखिएको जानकारी गराउँछु। र दुईवटा छोराछोरीलाई अनि क्वारेन्टाइनमा राखेको जानकारी गराउँदैछु। उहाँका आसपासमा बस्ने, उहाँको सम्पर्कमा आउने हाम्रा नेपाली 4 दाजुभाइलाई क्वारेन्टाइनमा राखेको जानकारी गराउँदैछु र सबै नेपाली बङ्गलोरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा त्यो टाइममा सबैले सचेत रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। हुनुहुन्थ्यो बेङ्गलोरबाट केसी मुस्कान। जानकारीको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विश्वभरि नै अहिले महामारीको रूपमा फैलिएको छ कोरोना भाइरस। विश्व नै एउटा तर्सित बनेको छ कोरोना भाइरसबाट। अहिले सरकारले देशभरि नै लकडाउन गरेको छ। हामीले सरकारको नियमको पालना गर्नुपर्छ आदर दर्शक महानुभावहरू। तपाईँहरूले पनि घरमै बसेर सहयोग गरिदिनुहोला। कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ लिएर आउने नै छु। अहिलेलाई पनि छुट्टिन्छु। नमस्कार।